नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, आजभन्दा दुई वर्ष अगाडि आजकै दिन गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको महाविनाशकारी भूकम्पले जुन खालको क्षति पुर्यायो, त्यो क्षति न्यूनीकरण गर्न, त्यो क्षतिलाई फेरि रिबिल्डिङ गर्न, पुनर्निर्माण गर्न भन्दै पुनर्निर्माण प्राधिकरण गठन भयो। तर जो भूकम्प पीडितहरू छन् उनीहरू अझै पनि आकाश मुनि बस्न बाध्य छन्। पुनर्निर्माण प्राधिकरणले जुन गतिमा काम गर्नुपर्ने थियो त्यो गतिमा काम भएन भनेर विभिन्न खालका टीका टिप्पणीहरू पनि हुने गर्छन्। आज त्यही 2072 साल वैशाख 12 भूकम्पलाई सम्झँदै पुनर्निर्माणको काम कहाँसम्म पुग्यो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य, निजी आवास मापदण्ड निर्धारण समितिका अध्यक्ष डाक्टर हरिराम पराजुली। स्वागत छ डाक्टर साहब। आरामै हुनुहुन्छ? आराम छ। दुई वर्ष अगाडिको भूकम्प, त्यसपछि गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, अहिलेसम्म काम कहाँसम्म पुग्यो पुनर्निर्माणको? पुनर्निर्माण प्राधिकरण गठन भएको 1.5 वर्ष जति, भूकम्प गएको ठ्याक्कै 2 वर्ष भयो। यो बिचमा हामीले प्राथमिकताहरू निर्धारण गऱ्यौँ, सेक्टर डिफाइन गऱ्यौँ, र त्यो अन्तर्गत केही सेक्टरमा अपेक्षाकृत प्रगति पनि भएका छन् र केही क्षेत्रमा हुन सकेका छैनन्। तर अब सबै सेक्टरमा काम चाहिँ सुरु भएको छ। यो मध्ये प्राथमिकता तोकिएका क्षेत्रहरूमध्ये खास गरी सेवा प्रदायता क्षेत्रहरू भनिन्छन्, शिक्षा, स्वास्थ्य, सरकारी भवनहरू, यिनीहरू पर्छन्। त्यसै गरी अर्को निजी आवास, सम्पदा र जीविकोपार्जन, यी क्षेत्रहरूमा हामीले प्यारलली काम गरिरहेका छौँ। अहिलेसम्म निजी आवास, तपाईँ निजी आवास मापदण्ड निर्धारण समितिको अध्यक्ष पनि हुनुहुन्छ, कतिवटा निजी आवास भए भूकम्प पीडितका, कतिवटा घर बने? घर भन्दाखेरि अहिले हामीले पाएको पछिल्लो तथ्याङ्क अनुसार बनेका घरहरू 10% आधारमा छन् र बन्दै गरेका घरहरू मैले पाएको सूचनामा चाहिँ 31% बन्दै गरेका भनिन्छन्। यसले गर्दा हेर्दाखेरि 1.5 वर्षको पिरियडमा सुरु गर्दाखेरि हामीले अलिकति यसलाई अलिकति छिटो गर्न सकेको भएदेखि, अरू मिलाउन सकेको भएदेखि अलिकति बढी जान्थ्यो होला, 31-40-45% जान्थ्यो होला। तर यो एकैचोटि 100% अथवा धेरै ठुलो सङ्ख्यामा जाँदैन थियो, किनभने निर्माण भनेको चिज रेस्क्यु जस्तो हामीले दाँजेका छौँ त्यस्तो हुँदैन। अब अपेक्षा छ मान्छेहरूको, तुरुन्तै भइदियो भन्थ्यो भने त्यो राम्रो कुरा हो, तर सदस्य व्यवहारमा सम्भव हुँदैन। यससँग जोडिएका धेरै अरू कुराहरू हुन्छन्, रिसोर्स जोडिएको छ प्रमुख कुरा, अब यसको मोडालिटी जोडिएको छ, मेटेरियल चिज छ, प्राविधिक छ, जुन चिज हामीले बनाउनै सक्दैनौँ, हामीले उत्पादन गर्नै सक्दैनौँ, हामीले ल्याउनै सक्दैनौँ। त्यस कारणले जुन चिज असम्भव चिजहरूका बिचबाट हामी अगाडि जानुपर्छ, हामी पर्फेक्ट हुन सक्दैनौँ। भनेपछि म यस बारेमा आउँछु, सेक्टर निर्धारण गरियो, मापदण्ड अनुसारको कस्ता खालका घरहरू बनेका छन्? कुनै कुनै बेला भूकम्प गइसक्यो, भूकम्प गइसकेपछि जनताले, भूकम्प पीडितले अब कहिले दिन्छ सरकारले त्यो थाहा भएन, अब आफै बनाऊ भनेर त्यस्ता खालका बनाएका घरहरूलाई हामीले त्यो मापदण्डमा राखेका छौँ अथवा कस्तो छ, के छ, के हो टेक्निकल्ली, के हो? आफै बनाएका घरहरू पनि मापदण्ड विपरीत नहुन पनि सक्छन्। परम्परागत घरहरू पनि त्यो खालको, हाम्रो हामी किनभने भूकम्पीय जोखिमको हिसाबले बसेको ठाउँहरू, मान्छेले यो प्रविधि, भूकम्पीय प्रविधि जानेर अथवा नजानेर जुन परम्परागत शैलीबाट बनाउँदै आएका थिए त्यो आफै पनि कतिपय भूकम्प प्रतिरोधी छन्, हुन्छन्। किनभने त्यो प्र्याक्टिसमा आएको थियो, त्यो ठाउँ नै त्यस्तै थियो, पहिले यसरी बनाउनु पर्छ भन्ने प्र्याक्टिसमा आएको थियो। तैपनि त्यति हुँदाहुँदै पनि यो हामीले यो प्राधिकरण गठन भएर केही मापदण्डहरू बनाइसकेपछि एउटा खालको भयो, त्योभन्दा पहिला अर्कै खालको बनेका पनि छन्। तर सँगसँगै हामीले के विचार गर्नुपर्छ भनेदेखि, यो भएभरका सबै मापदण्ड हामीले नयाँ चिज बनाएको होइन, यो मापदण्डहरू पहिल्यै थिए। यो सहरी विकास मन्त्रालय
ले निर्धारण गरेको छ र ती कुराहरू अहिले केही परिष्कृत गरिएको छ, अलि बढी व्याख्या गरिएको छ, अलिकति बढी प्रचार गरिएको छ। यी प्रावधानहरू पहिले थिए, हामीले अहिले नयाँ ठुलै चिजहरू अरू नयाँ चिज बनाएको होइन, त्यसलाई अलिकति लागू गरेर जानुपर्छ। त्यो इम्प्लिमेन्टेसनको चाहिँ समस्या थियो, यसलाई अलिकति अगाडि ल्याइएको विषय हो। अब पहिले बनेका घरहरूको कुरा गर्दाखेरि र खास गरी मापदण्डको कुरा गर्दाखेरि, अहिले म हिजो पनि बाहिर जिल्लाहरूमा गएको थिएँ र अधिकांश घरहरू मेरो बुझाइमा अहिले बनेका घरहरू भूकम्प प्रतिरोधी छन्। एउटा खालको मापदण्ड पुगेनन्, घर बनेनन् र बनेका घर पनि मापदण्ड विपरीत छन् भनेर जुन पत्रिकाहरूमा मैले पनि सासुस पढिराखेको छु, ती कुराहरूमा त्यति मलाई सत्यता चाहिँ लागेको छैन। अहिले जति बनेका छन् यस म कन्फिडेन्टली र स्पष्ट साथ भन्न चाहन्छु, अब अधिकांश घरहरू सबै पर्फेक्सन हामीले एकदमै बङ्कर बनाउने भन्छौँ त्यस्तो खालको हामीले अपेक्षा गरेको होइन, त्यस्तो सम्भव पनि छैन। र हामीले निजी आवास बनाउने भनेको लाइफ सेफ्टी क्राइटेरिया अनुसार बनाउँछौँ। यदि त्यस्तै खालको अथवा त्योभन्दा केही ठुलो र त्यस्तो खालको भूकम्प गयो भने घरहरू चर्किन सक्छ, तर मान्छे जोगिनुपर्छ भन्ने प्रिन्सिपलबाट बनाएका छौँ र अधिकांश अहिले बनेका घरहरू भूकम्प प्रतिरोधी प्रविधि प्रयोग भएका छन्। अब सानोतिनो माइनर करेक्सनहरू गर्नुपर्नेहरू देखिन्छन्, तर इन टोटालिटीमा समग्रमा भन्दा चाहिँ भूकम्प प्रतिरोधीहरू छन्। तर अब खास गरी हिमाली बेल्ट जहाँ हिउँ पर्ने इलाका छ त्यहाँ चाहिँ मान्छेहरूले पर्खिन सकेनन्, त्यो बेल्टहरूमा चाहिँ यो प्रविधि प्रयोग नगरिकन घर बनाएका छन्। हामी त्यो नोटिसमा आएको छ, घर त बनाएका छन्, प्राधिकरणले त्यो आफ्नो ठाउँमा टेक्निकल्ली गएको छ होला। जति पनि पीडितहरू भूकम्प पीडितहरू छन्, तपाईँहरूले त्यसलाई क्याटेगोरिकल्ली चाहिँ कस्तो कुन तहको भूकम्प पीडित हो कुन तहको पीडित हो त्यो चाहिँ तपाईँ निर्धारण गर्नुभएको छ, तर उनीहरूले पाउनुपर्ने अनुदान नपाउँदाखेरि, अनुदानमा सहजता नबन्दाखेरि यो पुननिर्माणको काममा ढिलाइ भयो भन्ने कुराहरू पनि बाहिर आउँछ, के हो सत्यता? एउटा कुरा के भनेदेखि, हामीले 8 लाखको हारिमा हामीले सर्वेक्षण गऱ्यौँ, त्योमध्ये करिब 6 लाखको सङ्ख्यामा अनुदान गइसकेका छ, त्यो हारहारी त्यति पुग्न लागिसकेका छ। अब अहिले पहिला हामीले 14 जिल्लामा फोकस गरेका थियौँ, अहिले 17 जिल्लामा पनि सर्वे भएर अनुदान सम्झौता भइरहेको छ र टोटलमा हेर्दाखेरि अहिले यस्तो चिजहरू यसमा हामी धेरै जटिलताहरू छन्, हामीसँग कानुनी समस्याहरू धेरै छन्, त्यसमा त्यत्तिकै हामीलाई कानुनी आधार चाहिन्छ, नागरिकता चाहिन्छ, त्यसको उसको जग्गा छ छैन, यी कुराहरू छन्। त्यस कारणले यी कुराहरूले अल्झिएर केही सानो सङ्ख्यामा बाँकी छन्, त्यो सधैँ भइरहेको छ, त्यो पर्फेक्ट भन्यो। यो स्ट्याटिस्टिकल गएको ठाउँमा केही कुराहरू हुन्छन् पहिलो किस्ता पाउने सवालमा। अब अलिकति अहिले समस्या देखिएको र अलिकति प्रोग्रेस कम देखिएको चाहिँ दोस्रो किस्ताको सवालमा हो। दोस्रो किस्ताको सवालमा अब केही हाम्रा कार्यविधि भनौँ अथवा बनाएका मापदण्डहरू र हामीले बनाएका फारमहरूमा चाहिँ अलिकति तालमेल नमिलेको कुरा हो। कस्तो खालको तालमेल? एउटा मेन कुरा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि अलिकति ज्ञानको कमी पनि हो मुख्य चिजमा। हामीले जस्तो अहिले के निर्धारण गरेको छ भनेदेखि, बनेको घर निजी आवास भूकम्प प्रतिरोधी हुनुपर्छ भन्ने छ। त्यो भूकम्प प्रतिरोधी छ कि छैन भनेर जाँच्नको लागि हामीले केही फार्महरू डेभलप गरेका छौँ, यसमा अलिकति इन्जिनियरिङ नलेज पनि चाहिन्छ। हामीले डिप्लोय गरेका जुन इन्जिनियरहरू छन् 1300 इन्जिनियरहरू र त्यति नै सङ्ख्यामा ओभरसियरहरू प्राविधिकहरू छन् जब जिल्लामा खटाएका छौँ, अब कतिपय खाली पनि छन् र उहाँहरूको नलेजले त्यो फारम भर्ने कुराहरू हुन सकिरहेको छैन। यसमा दुईवटा कारण छ, एउटा कारण हामीसँग भएको प्राविधिक क्षमता, उनीहरूले जुन त्यो सिकेको कुरा नै कमी छ, र अर्को कुरा चाहिँ केही चाहिँ सहरी विकास मन्त्रालयबाट खटेका इन्जिनियरहरूलाई उनीहरूलाई ट्रेनिङ दिने कुराहरूमा चाहिँ कमी भएको कारणले त्यो सङ्ख्या नआएको। अहिले खास गरी दोस्रो किस्ता नपाउने सरी यो क्लेम गर्नेको सङ्ख्या कम भएर घर बनेका को सङ्ख्या कम देखिएको, तर व्यवहारमा घरहरू बनेका छन् त्यो डाटामा हाम्रो रेकर्डमा आएको छैन। यसलाई हामीले अहिले फोकस गरेर यो केही कार्यविधिहरू त्यसका फारमहरू परिवर्तन गर्ने र त्यसलाई अलिकति क्ल्यारिटी गर्ने प्रोसेसमा हामी लागेका छौँ र त्यो गर्ने बित्तिकै यो सङ्ख्या रेकर्डमा आउँछ। भनेपछि रेकर्डमा आइसकेको छैन,
रेकर्डमा केही आएको छ केही आएको छैन त्यस कारणले त्यसमा चाहिँ अलिकति प्राविधिक ज्ञानको कमी यिनीहरूले गर्दाखेरि रेकर्डमा नआएको हो त्यसको मतलब घरै बनाएको छैन भन्ने नबनेको भन्ने होइन घर बनेको जस्तो 30-31% घर एक ठिक छ हामीले एकदमै अगाडि जान सक्यो भनेदेखि 40% पुऱ्याउन सक्थ्यौँ त्यहाँभन्दा बढी यो एक वर्षको बिचमा यो सम्भव छैन पर्खनुहोस् म एउटा प्रश्न यही समय सोध्न चाहेँ जस्तै एउटा भूकम्प पीडितले सुरुदेखिको स्टेप बताइदिनु होला के गर्यो भने यो अनुदान रकम सहज यो पुनर्निर्माण उसले आफूले बनाउनु पर्ने आवास निर्माण गर्न सक्छ कसरी गर्न सक्छ के छ प्रोसेस प्राधिकरण प्रोसेस त पहिले हामीले सर्वे गऱ्यौँ त्यो सर्वेको आएको डाटाको आधारमा हामीले लाभग्राही सूची स्वीकृत गरेका छौँ त्यो सूचीमा उसको नाम हुनु पर्यो नाम छैन भनेदेखि परेन भनेदेखि गुनासो हाल्न सक्छन् हामीले गुनासो सुनवाईको अर्को प्रक्रिया चल्दैछ त्यसमा भइसकेपछि सम्झौता हुन्छ सम्झौता हुनको लागि खास गरी दुईवटा कागजपत्र हामीले भनेको छौँ एउटा नागरिकता अर्को घर बनाउने जग्गाको नागरिकता आफ्नो नभए पनि नाता प्रमाणित श्रीमान श्रीमती बाबु हजुरबाउ कसको नाममा छ त्यो खालको नाता प्रमाणित भएको कागज आधिकारिक कागज चाहिन्छ यो भएपछि घर बनाउन 50,000 रकम तत्काल पाइन्छ पाइसकेका छन् अधिकांशले र घर बनाउन सुरु गर्नुपर्छ र घर बनाउन सुरु गरिसकेपछि अब सुरु गराउने आधार के भनेदेखि हामीले विभिन्न खालका नक्साहरू बाहिर ल्याएका पनि छौँ र अर्को नक्साको साथसाथै मिनिमम रिक्वायरमेन्ट भूकम्प प्रतिरोधी हुनको लागि न्यूनतम मापदण्ड बाहिर ल्याएका छौँ त्यो मध्ये नक्सा छाने पनि भयो न्यूनतम मापदण्ड अनुसारको घर आफू खुसी घर बनाए पनि भयो बनाउ त्यसो बनाइसकेपछि हामीले खास गरी पिँढीको लेभल भन्छौँ गाउँघरको भाषामा अथवा प्लिन्थ लेभल भनौँ अथवा कुर्सी लेभल भन्छौँ त्यो लेभल ल्याइसकेपछि दोस्रो किस्ता अनुदानको लागि निवेदन दिनुपर्छ त्यसपछि घर यदि आरसिसी त्यस्तो खालको घर छ भने पहिलो तलाको ढलान गरेपछि यदि गाउँघरको ढुङ्गा माटाको घर छ र टिनले अथवा कुनै चाहिँ स्लेटले अरू कुनै किसिमकोले छाउने हो भनेदेखि त्यो रुफ छानाभन्दा तलको ब्यान्ड राखिसकेपछि छाउन नि पर्दैन छाउन पछि छायो भने चाहिँ हाम्रो एजम्सन के छ भनेदेखि त्यति गरेपछि आफै छाउँछ अब त्यतिकै छोड्दैन भन्ने हो त्यस कारण त्यो ब्यान्ड राखेपछि तेस्रो किस्ता पैसा पाइन्छ क्लेम गर्न सक्छन् क्लेम गर्दाखेरि उनीहरूलाई कति दिन लाग्छ झापो जाने बित्तिकै पाउँछन् अथवा कस्तो छ प्राधिकरणको नियम चाहिँ कस्तो हो उहाँहरूले निवेदन दिइसकेपछि सम्बन्धित गाविसमा अथवा ती गाविसहरू अहिले वडा भएका छन् गाउँपालिका अथवा नगरपालिका त्यहाँका प्राविधिकहरूले गएर निरीक्षण गर्छ निरीक्षण फारम छ विभिन्न खालको फारम त्यो घर कुन प्रकारको छ त्यो प्रकारको फारमहरू भर्नुहुन्छ उहाँहरूले भरेपछि त्यो फारम चाहिँ जिल्लामा आउँछ जिल्ला भनेको भवन कार्यालयको हामीले डिएलपिआई भनेका छौँ त्यहाँ एउटा चेक जाँच हुन्छ त्यो आइसकेपछि जिल्ला विकास समितिमा उहाँले रिफर गर्नुहुन्छ र जिल्ला यो स्थानीय मन्त्रालयको जुन इकाइ छ अब अहिले संरचना परिवर्तन भएको हिसाबले अब त्यो कुन खालको रहन्छ हाम्रो पुरानो प्रावधान अनुसार चाहिँ एलडिओ भन्छौँ उहाँ कहाँ आइसकेपछि उहाँले चाहिँ अनुदानको प्रक्रिया सुरु गर्नुहुन्छ भनेपछि टाइम धेरै लाग्ने रहेछ त है एउटा घर निर्माण गर्नलाई जस्तै तपाईँलाई एउटा उदाहरण दिन चाहे म प्राधिकरणको कार्यकारी सदस्यको नाताले यो प्रश्न गर्दैछु चाह्यो भने त 2-3 महिनामा धेरै घरहरू बन्ने रहेछन् त बन्न सक्छन् 2-3 महिना 3 महिना त कम्तीमा लाग्छ नि अब 3 महिनामा त लगभग 50-60 घर त इजिली बन्ने रहेछ त हजुर प्राधिकरणको सुस्तता कहाँनिर हो तपाईँ भन्नुभयो कि म्यान पावर छैन एउटा कुरा के भनेदेखि हामीले तपाईँको बाहिर कुनै प्राइभेट अथवा कसैले च्यारिटी सो गरेर पैसा उठाएर 10-15 घर बनाउनु त्यो ठुलो कुरो छैन यहाँ हामीले अघि नै मैले भने डाटामा लगभग करिब 6 लाखको लागि खातामा पैसा पुर्याइएको छ प्राधिकरणलाई कुनै 50 घर बना तँलाई चाहिँ यति पैसा छ भनेर हो भनेदेखि हामी दिन गनेर घन्टा गनेर त्यतिमा डेलिभर गर्न सक्छौँ कुनै समस्या छैन हामीले सबैलाई एड्रेस गर्नुपर्छ र हामीले कुनै कसैको घर बनाइदिएर कहीँ खेताला खोजेर गर्ने यो प्रिन्सिपल होइन यो सम्भव छैन त्यस कारणले कसैले 50 घर बनाएका छन् उनीहरूले धेरै ठुलो राम्रो काम गरे प्राधिकरणले चाहिँ केही गरेन भन्ने किसिमबाट कुरा आइरहेको छ प्राधिकरणको लागि एकछिनको लागि अहिले 8 लाखको घर बनाउनु छ 8 लाखको घर बनाउनुको लागि सरकारले त्यो किसिमको पैसा दिने हामी डेलिभर गर्न सक्छौँ त्यो किसिमको संरचना हामीले खडा गरेर गर्न सक्छौँ कुरा के भनेदेखि त्यति अथार रिसोर्स सरकारसँग छैन
अहिलेको प्रिन्सिपल भनेको ओनर ड्रिभन प्रिन्सिपल हो, व्यक्ति आफैले घर बनाउने हो. व्यक्ति आफैले घर बनाउँदाखेरि त्यसमा भूकम्प प्रतिरोधी बनाउनुहोस्, सरकारले त्यसमा सहयोग गर्छ भनेर 3 लाख रुपियाँ अनुदान दिने हो, र त्यो 3 चरणको र विभिन्न चेकिङ राखेको भनेको नि सुरक्षाको लागि हो, व्यक्तिको सुरक्षाको लागि हो. सरकारको तर्फबाट हेर्दाखेरि यो जोखिम न्यूनीकरण गर्नु पऱ्यो. हामीले यो 8,500 मान्छे त मऱ्यो नि, सरकारको तर्फबाट हेर्दाखेरि हामीले त्यो सङ्ख्या निल त गर्न सक्दैनौँ अर्थ अर्को यस्तै भूकम्पमा, तर सिग्निफिकेन्टली घटाउनुपर्छ. त्यस कारणले व्यक्तिको सुरक्षाको लागि, यो सम्पत्तिको सुरक्षाको लागि अहिले यो पुनर्निर्माण गर्नको लागि हाम्रो इस्टिमेट कति आएको छ भने 10 खर्ब पैसा. त्यस कारणले त्यो अर्को भूकम्प जाँदाखेरि यत्रो नोक्सान नहोस् भन्नको लागि बनाइएका मापदण्डहरू हुन्. त्यस कारणले त्यो प्रिन्सिपलबाट जानको लागि यो बिस्तारै जान्छ. अब त्यसमा घर नबन्नुमा अब क्याटेगोरिकली हामीले भन्यो भनेदेखि सिधा हिसाबले कर्मी चाहियो, सामान चाहियो. सामानको चाहिँ केही हदसम्म कहीँ डेलिभरी छ, अलिकति महँगो भएको अवस्थाहरू छ, तर एउटा हामीले के रियालिटी स्वीकार्नुपर्छ भनेदेखि एउटा कर्मी उत्पादन गर्न गाउँको ढुङ्गामाटाका घरहरू त्यो चाहिँ सुर लगाउने भन्छन्, अनेक किसिमका प्रक्रियाहरू छन्. कोही एउटा हामीले 50 दिनको तालिमको पनि व्यवस्था गरेका छौँ, तर अहिले व्यवहारमा हेर्दाखेरि बाहिर त्यत्तिकै मान्छेहरू ल्याएर गर्दाखेरि त्यो सिक्दो रहन्छ. तपाईँ जो मान्छेले, म तपाईँको कुरा तपाईँको उत्तर दिँदैछु, जो मान्छे पहिलेदेखि काम गर्दै आइरहेको छ उसलाई चाहिँ भूकम्प प्रतिरोधी सिप सिकायो भने छिटो भयो. अहिले एउटा सिम्पल, म त गाउँको मान्छे हो, मैले गाउँको घर अध्ययन गरेका छु, यो विषय मलाई थाहा छ, र तपाईँलाई म क्लियरली भन्छु, एउटा लगभग 100 घर भएको गाउँमा गाउँका कर्मीहरू अहिले प्र्याक्टिस गरेकाले 3-4 घर बनाउँछन्. हामीले प्रविधि सिकार धेरै छिटो गरेर 6 वटा बनाउन सक्छौँ, त्यहाँभन्दा बढाउन गाह्रो छ. त्यस कारणले कि त हामीले अन्धबाट यो ल्याउन सक्नु पऱ्यो, त्यहाँमाथि तालिम दियो आधाभन्दा बढीले छोड्छन्. त्यस कारणले यो एउटा धेरै ठुलो कन्स्टेन्ट छ, एउटा जड यहाँनिर छ. अर्को जड कहाँ छ भनेदेखि सामान नपाउने, काठ पाइँदैन. हामीले काठ कहीँ उब्जाएर ल्याउने त होइन प्राधिकरणले, यो त सम्भव छैन, होइन. अब अरू सिमेन्ट रड अथवा बालुवाको को पनि तिनै कुराहरू छन्. त्यस कारणले अब कतिपय स्थानीय स्तरबाट त्यो प्रडक्सनलाई रोकिएको छ, स्वीकृति दिएको छैन. अब त्यो नदिने बित्तिकै जब हामीले प्रशस्त हामीले उत्पादन गर्दैनौँ भनेदेखि त्यहाँ सिन्डिकेट आफै पैदा हुनुपर्छ, यति भए किन नभए नकिन भन्छ उसले. त्यस कारणले यी सबै कारणहरू यसका पछाडि छन्. यो मध्ये पनि तपाईँले भने जस्तो हामीले 3 महिना बन्न सक्दो रहेछ भन्ने बित्तिकै तपाईँको आशय मैले बुझेँ. यहाँ छन् 3 महिना बनाउनेहरू, हामी बनाउन सक्छौँ नसक्ने होइन, तर कतिवटा बनाउने, यो सब यो कुराहरू छ. त्यस कारणले तपाईँ जस्तो तपाईँले मिडियाबाट हेर्न सक्नुहुन्छ, हामीलाई दिएको टास्क अन्तर्गत त यो मात्रै होइन नि. हामीले त जस्तो शिक्षा स्कुल विद्यालयहरू बनाउनु पर्नेछ, स्वास्थ्य चौकीहरू बनाउनु पर्नेछ, पुरातत्व बनाउनु पर्नेछ, सडक बनाउनु पर्नेछ, अब धेरै कुराहरू छन् होइन. यी सँगसँगै प्यारलाली गएका छन्. र म एउटा तपाईँको एउटा के स्वीकार्छु भने हामीले चाहे जति भने जति अब गर्न चाहिँ सकेका छैनौँ, त्यसमा छन् त्यसमा हाम्रै कमी कमजोरी छन्. मैले यसमा मतलब अब काम नभएको भन्ने मेरो कुरा मेरो आशय होइन कि गऱ्यो भने त हुन सक्ने रहेछ, हुनसक्छ, त्यो हुनसक्छ. अब यहाँनिर आउँदाखेरि तपाईँले भन्नुभयो कि यो भूकम्पले 10 अर्ब खर्ब होइन बजेट यति खर्च गराउने भयो, भोलिको दिनलाई त्यो त्यो अनुसारको प्लानिङ त हुनु पर्यो. तर अहिलेसम्म म सदस्यको नाताले सोध्दैछु, हजुर, कति जति बजेटिङ खर्च भयो प्राधिकरणबाट? त्यो बजेटिङको अङ्क चाहिँ मलाई ठ्याक्कै थाहा छैन, म सदस्य होइन. त्यो मलाई, म यस्तो मिडियाहरूमा हचुवा मैले कहिले पनि बोल्दिनँ. जस्तो अघि नै मैले डाटा भन्छु कि 10%, 31%, त्यसको अगाडि मसँग डाटा छ, मसँग रेकर्ड छ है. त्यस कारणले यो सोधेर डेफिनेटली प्राधिकरणमा यस्तो डेटा हुन्छ, म अहिले अपडेट छैन, त्यस कारणले म यो अङ्क भन्न सक्दिनँ. ओके, भनेपछि अब बताइदिनुहोस् कि अघि हामी निजी आवासका कुरा गरेका थियौँ, तपाईँ भन्नुभयो कि सरकारी कार्यालयहरू, भवन, विद्यालय, स्वास्थ्य क्षेत्रमा भएको क्षतिको बारेमा त्यसको पुनर्निर्माण गर्न पनि प्राधिकरण त्यही गतिमा लागिराखेको छ, हजुर. सम्पदाका कुरा, ऐतिहासिक सम्पदाहरू, धरोहरहरू ढले, हजुर, त्यसको पुनर्निर्माणको कुरा पनि छ. अहिलेसम्म कहाँसम्म कति काम भएका छन् यी सम्पदा हाम्रो ऐतिहासिक धरोहर सम्पदाहरू निर्माणका लागि? सम्पदाहरूको निर्माणको लागि हाम्रो प्राधिकरणको अहिलेको तरिका भनेको गर्ने गराउने दुईवटा खालको छ. यो मध्ये हामीले गराउने मोडल अप्नाएका छौँ, गर्ने मोडल र गराउने मोडल. ओके, सबै हामीले गराउने मोडल हो. गराउने मोडल भन्दा खास अब सबैलाई भन्दा स्वास्थ्य शहरी विकास अथवा स्वास्थ्य मन्त्रालयले गर्ने स्वास्थ्य भवनहरू, अब स्थानीय पूर्वाधार जुन हामीले बाटो भन्छौँ, अब स्थानीय विकास मन्त्रालयबाट गर्ने, अब निजी घरहरू शहरी विकास मन्त्रालयबाट गर्ने, अब त्यस्तै सम्पदाहरू
संस्कृति पर्यटन मन्त्रालय मार्फत गर्ने र त्यसमा पुरातत्व विभाग छ, पुरातत्व विभागले यस सम्बन्धी काम गरिरहेको छ र एउटै मात्र अहिले हामीले खास गरी त्यहाँ एउटा जनस्तरबाट केही आवाज उठ्यो भनेदेखि खास गरी पुरातात्विक महत्त्वका भवनहरू अलिकति धेरै बिना अध्ययन यो भत्काइने भयो, यसमा चाहिँ अलिकति ध्यान पुगेन भनेर चासो दिएको हुनाले हामीले अहिले अब सिंहदरबार र ग्यालरी बैठक चाहिँ हामीले आफूले गर्ने अन्त गराउने त्यसमा गर्ने हिसाबले प्रोसेस गरिरहेका छौँ। तर त्यसलाई पनि हामीले अलि उपयुक्त ठाउँमा सम्बन्धित निकायलाई नै दिन नै सक्छौँ। अहिलेको त्यो प्रक्रिया सम्पदाको हकमा भन्नु भने 753 क्षति भएका भनिन्छन्, त्योमध्ये अब विभिन्न खालका छन्, यसको प्रक्रियाहरू अगाडि बढिरहेको छ, पुरातत्व विभागले यसमा काम गरिरहेको छ र मलाई जहाँसम्म लाग्छ जो वार्षिक जुन कार्यक्रमहरू हुन्छन् त्यसमा ठिकै खालको छ, त्यस्तो अब्जेक्सनल अथवा स्पिड कम भएको जस्तो मलाई लाग्छ। मान्छेलाई अलिकति इन्ट्रेस्ट खालको धरहरा निर्माणको कुरा ढल्यो हजुर, अनि सँगसँगै काठमाडौँको रानी पोखरी हजुर त्यो चौरमा परिणत, पुननिर्माण प्राधिकरणले नै सम्हालेको होला नि त्यो त होइन? होइन, अल्टिमेटली पुनर्निर्माण सम्बन्धी हामीले हेर्छौँ, तर यो चाहिँ दुईवटा ठाउँमा छ, एउटा धरहरा भनेको पुरातत्व विभागले त्यसको पुरातत्विक कुराहरू हेर्ने र अहिले हामीले पछिल्लो समयमा भएको प्रधानमन्त्रीले खडा गरेको कोष पनि छ, हामी हाम्रो धरहरा मेरो धरहरा मै बनाउँछु भन्ने जुन स्लोगान अन्तर्गत सुरु भएको छ त्यसमा केही पैसा जम्मा भएको पनि छ, तर त्यो पैसा त्यतिले मात्रै पुग्ने भएन। यो जुन मेरो म कुरा तपाईँ ठिक प्रश्नमा आउँदैछु, त्यसले हुने भएन, त्यस कारणले अहिले त्यो धरहरा सञ्चार मन्त्रालय दूरसञ्चार प्राधिकरणले बनाउँदैछ धरहरा, त्यो अगाडि कस्तो बनाउने भन्ने किसिमको डिजाइन इस्टिमेट यो चाहिँ पुरातत्विक कुराहरू सबै त्यहाँ रहन्छ र यो लगभग डिजाइन इस्टिमेट तयार भइसकेको छ र अब यो छिट्टै उसले निर्माण गर्ने प्रक्रियामा जान्छ। रानी पोखरी त्यस्तो बेहाल, रानी पोखरीको निर्माण सुरु भइसकेको छ, काठमाडौँ नगरपालिकाले यो प्रक्रिया अगाडि गरिसकेको छ, त्यही अब केही बाहिरबाट विज्ञहरूले यहाँ चाहिँ पुरातत्विक कुराहरू अब नष्ट गरेर अहिले आधुनिक मेटेरियल वस्तुहरू प्रयोग गरियो भन्ने जुन कुराहरू आयो त्यसलाई एड्रेस गर्नको लागि केही चिज चाहिँ पुरातत्वले गर्ने थोरै, अरू चाहिँ नगरपालिकाले गर्ने भनेर यो प्रक्रियामा गइसकेको विषय। अब यहाँनिर आउँदाखेरि अन्तिममा एउटा प्रश्न मेरो, एक्सनमा नगएर कागजमा मात्रै सीमित हुँदाको परिणाम यो अलिकता गति लिन नसकेको अवस्था हो, यसरी बुझौँ? त्यसरी पनि म भन्दिनँ, किनभनेदेखि यो कुनै बनी बनाउ प्राधिकरण भनेको कुनै बनी बनाउने एक किसिमको लागि कुनै विद्युत प्राधिकरण भन्नुहोस्, कुनै दूरसञ्चार प्राधिकरण भन्नुहोस्, अरू जस्तो प्राधिकरण त्यसमा सबै म्यानेजरदेखि लिएर तलको कर्मचारी अफिस सबै सेटअप भएको स्थिति हो नि त। अहिलेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भनेर त 10-12 पेजको ऐन हो कागज, त्यसमा सेटअप गर्नको लागि एउटा कसरी बनाउनु पर्ने कन्सेप्ट बनाउनु पऱ्यो, अब त्यसको कार्यविधिहरू बनाउनु तोकिए बमोजिम अब यो गरे बमोजिम भन्ने अनेक प्रावधानहरू छन्, त्यस कारणले यो कुराहरू कागजी कुराहरू नगरिकन फिजिकल कुराहरू हुन सक्दैनन्, सक्ने थिएनन् त्यही अनुसार गएको छ। अब चाहिँ कागज मिलिसक्यो, एक्सन राम्रोसँग अगाडि बढ्छ त? होइन, कागज मिलिसक्यो भने हामी चाहिँ कति पर्सेन्ट, म त अब यो चाहिँ अर्थक्वेक इन्जिनियरिङको मान्छे मैले चाहिँ प्रोबेबिलिटीमा हेर्छु कि, अब एउटा कागज मलाई मिलायो सबै 100% एकचोटि हुन्छ भन्ने छैन, मलाई जहाँसम्म लाग्छ हामीले धेरै कुराहरू मिलाएका छौँ, केही गल्ती कमजोरी भए हामी सुधारेर अगाडि जान्छौँ र यसलाई यो गतिलाई अगाडि बढाउँछौँ, थप तीव्र बनाउँछौँ। हस्त, धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य, निजी आवास मापदण्ड निर्धारण समितिका अध्यक्ष डाक्टर हरिराम पराजुली। हवस् त, आजको लागि 6 प्रश्न यति नै, हामी निरन्तर न्युजमा छौँ, सधैँ जोगिएर बस्नुहोस्। नमस्ते।